नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरु सामु आज विशेष 2077 साल कार्तिक महिनाको मासिक राशिफल लिएर आएको छु। दर्शकवृन्द, कार्तिक महिनामा ग्रह गोचर अवस्था के कस्तो रहेको छ र तपाईको आर्थिक, करियर, व्यावसायिक क्षेत्र, शिक्षा, स्वास्थ्य, प्रेम, वैवाहिक जीवन र यात्राका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ, यो समग्र पक्षमा तपाईहरु सामुमा राशिफल प्रस्तुत गर्ने छु। दर्शकवृन्द, विषय प्रवेश गर्नु अगाडि यदि तपाईहरुले हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई अवश्य सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मन पर्छ भने लाइक, कमेन्ट र शेयर पनि गर्न सक्नुहुनेछ। 2077 साल कार्तिक महिना विशेष गरेर मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूका लागि तपाईको सबै क्षेत्र, कर्म, आर्थिक, शिक्षा, स्वास्थ्यका दृष्टिले के कस्तो रहनेछ र तपाईको कार्तिक महिना के कतिको फलिफाप बन्दैछ, यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ र तपाईले नराम्रो कुरालाई हटाएर जीवनमा अगाडि बढ्नका लागि के उपाय गर्दा राम्रो हुनेछ, यो समग्र पक्षमा तपाईहरु सामुमा राशिफल प्रस्तुत गर्ने नै छु। दर्शकवृन्द, राशिफल तपाईहरु सामुमा प्रस्तुत गर्ने नै छु त्यो भन्दा अगाडि कार्तिक महिनामा ग्रह गोचर अवस्था के कस्तो रहनेछ यो विषयमा जानकारी लिहालौं। दर्शकवृन्द, कार्तिक महिनामा सूर्यदेव तुला राशिमा हुनुहुन्छ। त्यस्तै कार्तिक महिनामा बुधदेव कार्तिक 10 गतेसम्म सिंह राशिमा, 10 गतेदेखि 16 गतेसम्म कन्या राशिमा र 16 गतेदेखि अन्तिमसम्म तुला राशिमा भ्रमण गर्नुहुनेछ। त्यस्तै कार्तिक महिनामा शुक्र ग्रह 6 गतेसम्म सिंह राशिमा, त्यसपछि कन्या राशिमा रहेर गोचर भ्रमण गर्नुहुनेछ। त्यस्तै गुरुदेव कार्तिक 28 गतेसम्म धनु राशिमा, त्यसपछि गुरुदेवले धनु राशिलाई छोडेर मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ र मकर राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्नुहुनेछ। त्यस्तै मंगल ग्रह मीन राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्दै हुनुहुन्छ। यिनै गोचरीय आधारमा नै हामीहरूले मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण राशिफल तय गरेका छौं। प्रवेश गरौं कार्तिक महिनाको मासिक राशिफल तर्फ। एरिज मेष राशिका लागि 2077 सालको कार्तिक महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि 2077 सालको कार्तिक महिनामा सूर्यको गोचर प्रभाव हेर्दा सूर्य 7औं भावमा रहेर गमन, धनहानि भन्ने फल प्रदान गरेको अवस्था छ। यसले गर्दा तपाईको कुनै पनि व्यापार व्यवसायको क्षेत्रमा भने हानि नोक्सानी पुर्याउन सक्छ। टाउको, पेट सम्बन्धी समस्याहरू रहन सक्छ र सन्तान, श्रीमान श्रीमतीको स्वास्थ्यमा बाधा असरहरू देखिन सक्छ। अनावश्यक फजुल खर्चहरू बढ्न सक्ने समय रहेको छ, त्यसैले यी कुरामा विशेष ध्यान दिनुहोला। तपाईँ सूर्य सम्बन्धी क्षेत्र, व्यवसायमा वा काममा हुनुहुन्छ, जस्तै सरकारी, अर्थ, खगोल, शिल्प, सैनिक, डाक्टर, अनुसन्धान र व्यापारमा धातुजन्य, तामा, खाद्यान्न, होटल, इलेक्ट्रोनिक्स सम्बन्ध क्षेत्रको व्यापार गर्नुहुन्छ भने तपाईका लागि यो महिना त्यति राम्रो देखिँदैन। अब मंगलको गोचर हेरौँ। मंगलको गोचर प्रभाव तपाईको राशिबाट 12औं घरमा रहेको दिन हो। यसले रोग शोकम च भन्ने फल प्रदान गरिरहेको छ। मंगलको गोचर पनि त्यति राम्रो देखिँदैन। यसले धनहानि, यात्रामा कठिनाइहरू, मान सम्मानमा आँच आउने कामहरू हुन सक्छन्, गलत संगत बढ्न सक्छ। यी कुरामा विशेष ख्याल गर्नुपर्नेछ। मंगलको क्षेत्र मेडिकल, खेलकुद, सर्जर, भूगर्भ, खनिज, रसायन, आईटी, प्राविधिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने यी क्षेत्र पनि तपाईका लागि त्यति राम्रो देखिँदैन। बुधको गोचर प्रभाव समग्र महिना तपाईका लागि त्यति राम्रो देखिँदैन, किनभने सुरुमा 5औं घरमा रुग्भयम शोकम च बनिरहेको छ भने 10 गतेदेखि बुध 6औं घरमा जाने हुँदा अलाभ स्थिति बनिरहेको छ र 16 गतेदेखि बुध 7औं घरमा जाने हुँदा यो समय पीडा भयम च भन्ने फल प्रदान गरिरहेको अवस्था छ। तपाईँ वाणीको सम्पादनको क्षेत्रमा हुनुहुन्छ, प्रकाशक क्षेत्रमा हुनुहुन्छ, बोलीको कार्यबाट आफ्नो गुजारा चलाउनुहुन्छ भने यी क्षेत्रमा पनि तपाईका लागि त्यति राम्रो देखिँदैन। अब शुक्रको गोचर प्रभाव हेर्दा शुक्र 5औं भावमा रहेको छ। सुरुमा यसले सुख, पुत्र लाभ भनिरहेको छ। यसले गर्दाखेरि सन्तानबाट केही साथ भने मिल्न सक्छ र तपाईको विद्या क्षेत्रमा, शिक्षा क्षेत्रमा केही मेहनत गर्दा सफलता प्राप्ति हुन सक्छ। प्रेम, वैवाहिक सम्बन्धहरू राम्रो रहन सक्छ र 6 गतेदेखि शुक्र 7औं भावमा जाने हुँदा शोक अति भयम च भनिरहेको छ। फेरि 6 गतेदेखि उताको समय भने तपाईको प्रेम, वैवाहिक सम्बन्धहरूमा केही समस्याहरू आउन सक्छ, एकअर्कामा अनमनहरू रहन सक्छ। शुक्रको क्षेत्र भनेको तपाईको ट्राभल, टुरिज्म, साहित्य, लेखन, कला, गीत, सङ्गीत यी क्षेत्रमा तपाईँ व्यापार व्यवसाय वा काम गर्नुहुन्छ भने पनि 6 गतेदेखि उताको समय त्यति राम्रो देखिँदैन। समग्रमा मेष राशिका लागि यो कार्तिक महिना त्यति राम्रो देखिँदैन। यो कुरामा विशेष सावधानी रहनुहोस् र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्ने कोसिस गर्नुहोला। मेष राशिका लागि यो कार्तिक महिनामा शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व,
गणेश भगवानको आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। वृष राशिका लागि 2077 सालको कार्तिक महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि सूर्यको गोचर प्रभाव गर्दा सूर्य 6औं भावमा रहेको समय रहेको छ। यसले रिपु नाश सुखम च भन्ने फल प्रदान गरिरहेको छ। यो अवस्थामा सूर्यको गोचर तपाईँका लागि अत्यधिक राम्रो रहनेछ। शत्रु पराजित हुन सक्छन्। काम कार्यमा सिद्धिको योग रहेको छ। सुख प्राप्ति गर्न सक्ने समय रहेको छ। तपाईँको कुनै ब्लड सम्बन्धी समस्या, टाउको दुख्ने, आँखा सम्बन्धी समस्या थिए भने केही सुधारको महसुस गर्न सक्ने समय रहेको छ। सरकारी क्षेत्रबाट केही लाभ मिल्न सक्ने समय रहेको छ भने प्रतिष्ठित व्यक्तिसँगको सामिप्यता, निकटपन बढ्ने हुँदा सोचे आँटेका काममा सफलता पाउन सक्ने पदोन्नतिको योग पनि बनेको छ भने पिताको साथ सहयोग तपाईँलाई मिल्न सक्छ। यो महिना सूर्यको क्षेत्र सरकारी, अर्थ, खगोल, शिल्प, सैनिक, डाक्टर, अनुसन्धान, इन्जिनियर यी क्षेत्रमा काम गर्नुहुन्छ वा धातुजन्य पदार्थको व्यापार गर्नुहुन्छ भने पनि सूर्यको गोचर प्रभाव राम्रो हुँदा तपाईँको लागि राम्रो देखिन्छ। अब मङ्गलको गोचर हेरौँ। मङ्गल 11औं घरमा रहेको छ। 11औं घर भनेको आर्थिक इन्कमको घर हो। त्यसैले मङ्गल 11औं घरमा रहेर लाभ सुखम भन्ने फल प्रदान गरिरहेको छ। आर्थिक केही वृद्धि हुन सक्ने महिना रहेको छ। मेहनत गर्दा आर्थिक स्रोतहरू प्राप्त गर्न सक्ने र इन्कमहरू बढ्न सक्ने समय रहेको छ। मङ्गलको क्षेत्र मेडिकल, खेलकुद, सर्जर, भूगर्भ, खनिज, रसायन, आइटी, प्राविधिक क्षेत्रबाट तपाईँले केही लाभ लिन सक्ने समय रहेको छ। अब बुधको गोचर प्रभाव गर्दा सुरुमा 4औं घरमा, 4औं घरमा रहेर धनसुत आदि लाभ पनि रहेको छ। माता सुख, माताबाट केही राम्रो साथ सहयोग पाउन सक्ने, उच्च मानिससँग सङ्गत बढ्न सक्ने, धन प्राप्ति हुन सक्ने समय हो भने वाणीको क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय रहेको छ भने बुध 5औं घरमा 10 गतेदेखि हुने हुँदाखेरि यो समय भने रुगभयम शोकम छ। केही मानसिक तनावहरू बढ्न सक्ने, केही कार्ययोजनामा बाधा अडचनहरू आउन सक्ने समय हो भने बुध 16 गतेदेखि 6औं घरमा रहेर अलाभ स्थिति बनिरहेको छ। समग्रमा तपाईँको लागि 10 गतेदेखि उताको समय भने बुधको प्रभाव राम्रो देखिँदैन। मान सम्मानमा केही हानि नोक्सानीहरू हुन सक्छ कि भनेर सङ्केत गरेको छ। बोलीको कारणले गर्दाखेरि कुल कुटुम्बसँगको सम्बन्धमा केही हानि नोक्सानी पुर्याउन सक्छ। यी कुरामा तपाईँले विशेष ख्याल गर्नुहोला। वाणीको क्षेत्रसँग सम्बन्धित कार्यहरू गर्नुहुन्छ भने पनि सजग रहेर बढ्नुपर्ने समय रहेको छ। अब शुक्रको गोचर हेरौँ। सुरुमा 6 गतेसम्म 4औं भावमा रहेर धन आगमन बनिरहेको छ। 4औं घरसम्म 6 गतेसम्म राम्रो समय रहेको छ। भोग विलासमा सामान्य खर्च भए तापनि धन प्राप्ति बन्न सक्ने, वाहन सुख, प्रेम सम्बन्धमा राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ भने 6 गतेदेखि अन्तिमसम्म पनि शुक्र 5औं घरमा रहेर सुखपुत्र लाभ बनिरहेको छ। यसले सन्तान प्राप्तिको योग बनाइरहेको छ भने विद्यामा सफलता मिल्न सक्ने, प्रेम वैवाहिक सम्बन्ध राम्रो रहन सक्ने र शुक्रको क्षेत्र ट्राभल, टुरिज्म, अनलाइन भयो, टेक्निसियन भयो यी क्षेत्रमा र अन्य साहित्य लेखन यी क्षेत्रमा पनि केही लाभ उठाउन सक्ने समय रहेको छ। समग्रमा तपाईँको लागि यो महिना मध्यम केही राम्रो बन्न सक्छ। मेहनत गर्दा सफलता प्राप्त गर्न सक्ने महिना बन्न सक्छ। यो महिना तपाईँले अझ राम्रो बनाउनको लागि वृष राशिका लागि शुभ अङ्क छ, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। यो महिना लक्ष्मीको आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। मिथुन राशि हुने महानुभावहरूका लागि यो 2077 सालको कार्तिक महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि 2077 सालको कार्तिक महिनामा सूर्यको गोचर प्रभाव तपाईँको राशिबाट 5औं घरमा रहेको समय रहेको छ। यसले दैन्य अर्थनाश भन्ने फल प्रदान गरेको अवस्था छ। त्यसैले सूर्यको गोचर तपाईँका लागि त्यति राम्रो देखिँदैन। शारीरिक रूपमा केही अस्थिरपनहरू बढ्न सक्ने, शारीरिक क्षमतामा कमी हुन सक्ने, मानसिक तनावहरू बढ्न सक्ने, धन हानि हुन सक्ने, सन्तानको स्वास्थ्यमा बाधा असर गर्न सक्ने, कुनै पनि सरकारी कामकाज गर्नुहुन्छ भने केही बाधा अडचनहरू आउन सक्ने महिना रहेको छ। सूर्यको गोचर अनुसार र सूर्यको क्षेत्र सरकारी, अर्थ, खगोल, शिल्प, सैनिक, डाक्टर, अनुसन्धान, इन्जिनियर र व्यापार व्यवसायमा धातुजन्य तामा, खाद्यान्न, होटल, इलेक्ट्रोनिक्स सम्बन्धी व्यापार गर्नुहुन्छ भने तपाईँका लागि यो महिना सूर्यको गोचर अनुसार त्यति राम्रो देखिँदैन। केही चिन्तित बनाउन सक्ने समय रहेको छ। त्यसैले सजग रहेर अगाडि बढ्नुहोला। सूर्यका लागि आइतबारको दिन जल अर्घ गर्दा पनि तपाईँको लागि राम्रो हुनेछ। मङ्गलको गोचर प्रभावहरू मङ्गल 10औं भावमा रहेको समय रहेको छ। यो महिनाका लागि सुख शोकम छ। केही काम कार्यमा यसले बाधा हानि नोक्सानी पुर्याउन सक्छ, रोजगार आदिमा। तर तपाईँले मेहनत गर्दा भने यसको प्रभाव केही राम्रो पनि बन्न सक्छ र तपाईँका लागि
बुधको गोचर प्रभाव हेर्दा बुध दोस्रो घरमा रहेको समय रहेको छ। सुरुको समयमा धनलाभ सुखम भन्ने फल प्रदान गरिरहेको अवस्था छ। 10 गतेसम्मका लागि आनन्द मिल्न सक्ने केही बुधको गोचर अनुसार वाणीको क्षेत्रले गर्दाखेरि वाणीको प्रभावले गर्दाखेरि कामहरू बनाउन सक्ने समय रहेको छ। वाणीको क्षेत्र प्रकाशक सम्पादन लेखन कला यी क्षेत्रमा केही राम्रो हुन सक्ने समय रहेको छ भने 10 गतेपछि बुध चौथो घरमा धनसुख आदि लाभ भने मातृसुख मिल्न सक्ने उच्च मानिससँग सङ्गत बढ्न सक्ने समय रहेको छ। बुधको गोचर राम्रो देखिन्छ। 16 गतेपछि बुध पाँचौँ घरमा सुरुक भयम सुखम छ भनिरहेको छ। 16 गतेपछि अन्तिमसम्म भने तपाईँको लागि बुधको गोचर त्यति राम्रो देखिँदैन। तपाईँलाई केही मानसिक पीडाहरू हुन सक्ने, तपाईँको कार्य योजनाहरू आर्थिक योजनाहरू असफल बन्न सक्ने, तनाव बढ्न सक्ने समय रहेको छ। बुधको गोचर अनुसार 16 गतेपछि यी कुरामा विशेष ख्याल गर्नुहोला। शुक्रको गोचर प्रभाव शुक्र तेस्रो घरमा सुख अर्थ लाभ भन्ने फल प्रदान गरिरहेको छ। 6 गतेसम्मका लागि शुक्रको गोचर राम्रो रहेको छ। साथीभाइबाट राम्रो साथ सहयोग पाउन सक्ने, केही शत्रुलाई पराजित गर्दै अगाडि बढ्न सक्ने, दाजुबहिनीबाट राम्रो साथ सहयोग पाउन सक्ने र धर्मप्रति आध्यात्मिक जीवनमा रुचि बढ्न सक्ने समय रहेको छ भने 6 गतेपछि शुक्र चौथो भावमा रहने हुँदा धन आगमन बनिरहेको छ। भोगविलासमा सामान्य खर्च भए तापनि धन प्राप्तिको योग बन्न सक्छ। शुक्रको गोचर अनुसार मेहनत गर्दा सफलता पाउन सक्ने हो र यो महिना अझ राम्रो बनाउनका लागि मिथुन राशि हुने महानुभावहरूले विशेष गरेर यो महिनाका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। यो महिना विष्णु भगवानको आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि यो 2077 सालको कार्तिक महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि सूर्यको गोचर प्रभाव हेर्दा यो महिना सूर्य चौथो भावमा चारौँ घरमा माननाश रोग शोक भय बनिरहेको छ। यो महिना सूर्यको गोचर त्यति राम्रो देखिएन। सूर्यको गोचर अनुसार चारौँ घरमा हुँदै गर्दा चारौँ घर भनेको तपाईँको मातृसुखमा केही कमी ल्याउन सक्छ, धन सम्पत्तिमा हानि नोक्सान गराउन सक्छ, मानसिक तनावहरू दिन सक्छ, शारीरिक कष्टहरू हुन सक्छ, घरायसी समस्याहरू हुन सक्छन्, सुखमा कमीको महसुस हुन सक्छ र जग्गा जमिनका कार्यबाट घर व्यवहारमा केही विवादहरू उत्पन्न गराउन सक्ने समय रहेको छ। यसले मानहानि पनि गराउन सक्छ। त्यसैले यो महिना सूर्यको गोचर त्यति राम्रो देखिएन। सूर्यको क्षेत्रसँग सम्बन्धित कार्यहरू अनुसन्धान, इन्जिनियर, ज्योतिष, गणित, धातुजन्य, तामा, खाद्यान्न, होटल सम्बन्धी व्यापार व्यवसाय गर्नुहुन्छ भने त्यति राम्रो समय छैन। यो समय तपाईँको लागि विशेष ख्याल गरेर बढ्नुहोला। सूर्यको गोचर त्यति राम्रो देखिँदैन। अब मङ्गलको गोचर हेरौँ। मङ्गल 9औँ भावमा रहेको समय रहेको छ। यसले रुख वयम सुखम छ भन्ने फल प्रदान गरेको अवस्था छ। मङ्गलको गोचर प्रभाव अनुसार सन्तान प्राप्ति, सन्तानको कुरामा केही राम्रो हुन सक्ने भए तापनि तपाईँको केही मांसपेशीमा समस्याहरू, रोजगारीमा केही बाधाहरू आउन सक्ने, धर्म विरुद्धको आचरणहरू मनमा जागृत हुन सक्ने, यी कुरामा भने तपाईँले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ भने मङ्गलको क्षेत्र मेडिकल, खेलकुद, सर्जर, भूगर्भ, खनिज, रसायन, आइटी, प्राविधिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने यी क्षेत्र पनि त्यति राम्रो भने नहुन सक्छ। मेहनत गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। अब बुधको गोचर हेर्दा सुरुमा बुधले धनलाभ सुखम भनिरहेको छ। दोस्रो घरमा रहेर केही आर्थिक वृद्धि हुन सक्छ, इन्कम केही बढ्न सक्छ। 10 गतेसम्मका लागि 10 गतेपछि बुध तेस्रो घरमा हुने हुँदा शत्रुत्व भयम, शत्रुबाट केही सजग रहनुपर्छ भनिरहेको छ। ईर्ष्या गर्नेहरू बढ्न सक्छन्, शत्रुबाट केही बाधा अडचनहरू काम कार्यमा आउन सक्छ। यी कुरामा विशेष ख्याल गर्नुहोला। बन्धुबान्धवमा केही झैझगडा पनि हुन सक्छ। वाद विवादबाट टाढा रहेको राम्रो हुनेछ भने 16 गतेपछि बुध चौथो घरमा रहने हुँदा 16 गतेपछि अन्तिमसम्मका लागि पनि बुधको प्रभाव राम्रो रहेको छ। बुधको प्रभाव राम्रो हुँदै गर्दा वाणी को क्षेत्र भयो, बोलीको प्रभावको क्षेत्र भयो राम्रो हुने, पारिवारिक जीवनमा कुल कुटुम्बमा राम्रो हुन सक्ने र मातृसुख पाउन सक्ने समय रहेको छ भने उच्च मानिससँग सङ्गत बढ्न सक्ने समय रहेको छ। साथीभाइबाट राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। बुधको गोचर अनुसार अब शुक्र दोस्रो भावमा रहेको छ 6 गतेसम्मका लागि। यसले सुखम धन प्राप्ति भनिरहेको छ। शुक्रको प्रभाव राम्रो रहेको छ। तपाईँको शिक्षा क्षेत्रमा केही रुचि बढ्न सक्ने, शत्रुनाश हुन सक्ने समय रहेको छ भने धन सुख मिल्न सक्ने समय पनि रहेको छ। 6 गतेपछि भने शुक्र तेस्रो भावमा सुख अर्थ लाभ बनिरहेको छ। साथीभाइबाट राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ भने प्रेम, वैवाहिक सम्बन्धहरू राम्रो रहनेछन् भने शुक्रको प्रभावको क्षेत्र ट्राभल, टुरिज्म, लेखन, साहित्य, कला, खेलकुद, सङ्गीत यी क्षेत्रबाट केही लाभ हुन सक्ने समय रहेको छ। दाजुबहिनीबाट पनि राम्रो साथ सहयोग पाउन सक्ने समय रहेको छ। अब यो महिना समग्रमा मध्यम राम्रो नै देखिन्छ। अझ राम्रो बनाउनका लागि कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा उत्तर। यो महिना शिव भगवानको आराधना गर्नुहोस् र महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्। शुभकामना। लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि 2077 सालको कार्तिक महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि यो कार्तिक महिनामा सूर्यको गोचर प्रभाव हेर्दा सूर्य तेस्रो घरमा रहेर सुखश्री प्राप्ति बनिरहेको छ। तेस्रो घरमा सूर्य रहँदै गर्दा सूर्य तपाईँको तेज उत्साह पराक्रमसँग सम्बन्धित पनि हो। त्यसैले जोस जाँगर बढ्न सक्ने, साहस बढ्न सक्ने, पराक्रम बढ्न सक्ने समय रहेको छ। यसले गर्दा काम कार्यमा सफलता पाउन सक्नुहुनेछ। स्वास्थ्यमा केही सुधार आउनेछ। ब्लड सम्बन्धी, आँखा सम्बन्धी, पेट सम्बन्धी समस्या थिए भने ठुला व्यक्तिसँगको सङ्गत बढ्न सक्ने र कार्यमा साथ सहयोग पाउन सक्ने समय रहेको छ भने सन्तान सुख मिल्न सक्ने, शत्रु पराजित हुन सक्ने समय रहेको छ। धन प्रतिष्ठामा केही वृद्धि हुन सक्छ। उच्च पद प्राप्ति हुन सक्छ भने पितासँगको मेलमिलाप पूर्ण वातावरण बन्न सक्छ। यो महिना सूर्यको गोचर राम्रो रहेको छ। सूर्यको क्षेत्र अर्थ, खगोल, शिल्प, सैनिक, डाक्टर, अनुसन्धान, इन्जिनियर वा व्यापार व्यवसायमा धातुजन्य, तामा, खाद्यान्न, होटल, इलेक्ट्रोनिक्स सम्बन्धी कार्य गर्नुहुन्छ भने तपाईँको लागि केही राम्रो बन्न सक्छ। सूर्यको गोचर राम्रो रहेको छ। अब मङ्गलको गोचर हेर्दा मङ्गलको गोचर तपाईँको राशिबाट 8औँ घरमा रहेको छ। यसले केही तपाईँको मनमा पाप बुद्धिहरू आउन सक्छ। यसले केही तपाईँको बाटोबाट गलत बाटोमा लान सक्छ। त्यसैले मङ्गलको क्षेत्र भने त्यति राम्रो देखिँदैन। केही सामान्य यात्राहरूमा पनि तपाईँले विशेष ख्याल गर्नुपर्ने छ। कठिनाइपूर्ण यात्राहरू बन्न सक्छ। यो समय तपाईँको मङ्गलको क्षेत्र आइटी, प्राविधिक, मेडिकल, खेलकुद, सर्जर यी क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने त्यति राम्रो नबन्न सक्छ। मङ्गलको गोचर भने त्यति राम्रो देखिँदैन। अब बुधको गोचर हेर्दा सुरुमा प्रथम भावमा रहेको छ। बन्धन भयम भनिरहेको छ। यसले गर्दा केही अप्रिय शब्द बोलिहालिन्छ कि र बोलेको शब्दहरू राम्रो भएनन् कि भन्ने डर त्रास मनमा भने हुनसक्छ। यो कुरामा विशेष ख्याल गर्नुहोला। र 10 गतेपछि बुधको प्रभाव दोस्रो घरमा धनलाभ सुखम बनिरहेको छ। राम्रो छ। बोलीको प्रभाव बढ्ने हुँदा कुल कुटुम्बसँगको सम्बन्ध राम्रो हुनेछ भने तपाईँ वाणीको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। 16 गतेपछि बुध तेस्रो घरमा शत्रुत्व भयम बनिरहेको छ। 16 गतेपछि अन्तिमसम्म भने बुधको गोचर त्यति राम्रो देखिँदैन। तपाईँको केही डर त्रास यसै मनमा आउन सक्ने, आफूलाई बन्धनमा बाँधिएको महसुस हुन सक्ने, बन्धुबान्धवमा केही कुराहरू नमिल्न सक्ने समय रहेको छ। बुधको गोचर अनुसार यो कुरामा विशेष ख्याल गर्नुहोला। शुक्र पहिलो भावमा रहेको छ। सुरुमा सुखम शत्रुनाश भनिरहेको छ। धन प्राप्ति, शत्रुनाश, सन्तान खुसी, विद्यामा केही सफलता मिल्न सक्ने, व्यापारमा केही वृद्धि हुन सक्ने, भोगविलासमा सामान्य खर्च पनि हुन सक्ने समय रहेको छ भने 6 गते पछिको समय बुध दोस्रो घरमा सुखम धन प्राप्ति बनिरहेको छ। प्रेम वैवाहिक सम्बन्ध राम्रो हुन सक्ने समय रहेको छ भने केही तपाईँको मान सम्मानमा वृद्धि हुन सक्ने। शुक्रको क्षेत्र ट्राभल, टुरिज्म, लेखन, साहित्य, कला, सङ्गीत, आभूषण यी क्षेत्रमा हुनुहुन्छ भने केही लाभ मिल्न सक्छ। अब यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। यो महिना सूर्यको आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। कन्या राशि हुने महानुभावहरूका लागि यो 2077 सालको कार्तिक महिना के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कन्या राशिका लागि सूर्यको गोचर हेर्दै गर्दा यो महिना दोस्रो घरमा रहेको छ। दोस्रो घर तपाईँको वाणीको क्षेत्र हो, धन सेभिङको क्षेत्र हो। त्यसैले धन हानि हुनसक्छ, हानि भयो भनिरहेको छ। आर्थिकमा केही बाधा नोक्सानीहरू, घाटाहरू बेहोर्नुपर्ने समय बन्न सक्छ। यो कुरामा विशेष ख्याल गर्नुहोला। नराम्रो मान्छेको सङ्गतहरू बढ्नाले नराम्रो काममा अग्रसर हुन सकिन्छ। नराम्रो स्वभावमा वृद्धि हुन सक्छ। व्यापार व्यवसायमा केही हानि नोक्सानी, साथीभाइसँगको सम्बन्धमा त्यति नमिल्न सक्छ। यी कुरामा तपाईँले विशेष ख्याल गर्नुहोला। विवादबाट टाढा रहनुहोला। यो महिना सूर्यको क्षेत्रमा काम गर्दै हुनुहुन्छ। इन्जिनियर, अनुसन्धान, ज्योतिष वा गणित वा धातुजन्य, तामा आदिको व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने यो महिना त्यति राम्रो नहुन सक्छ। अब मङ्गलको गोचर हेर्दै गर्दा मङ्गल 7औँ भावमा रहेको छ। 7औँ घर तपाईँले मङ्गलको प्रभाव अनुसार कार्यनाश, धननाश बनिरहेको छ। यसले गर्दा मङ्गलको गोचर अनुसार तपाईँको लागि त्यति राम्रो देखिँदैन। मङ्गलको क्षेत्र आइटी, प्राविधिक, हार्डवेयर, ढुङ्गा, माटो, पालुवा सम्बन्धी काम गर्दै हुन्छ वा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने पनि यी क्षेत्र भने त्यति राम्रो देखिँदैन। मङ्गलको गोचर त्यति राम्रो छैन। अब तपाईँको बुधको गोचर प्रभाव हेर्दै गर्दा बुध 12औँ भावमा रहेको समय छ। सुरुको समयमा यसले शोकम धननाश भनिरहेको छ। 10 गतेसम्म त्यति राम्रो छैन। काम कार्यमा रुकावटहरू आउन सक्छ, अपमानहरू बन्न सक्छ, सुखमा कमीको महसुस हुन सक्छ। वाणीको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने राम्रो नहुन सक्छ। 10 गतेपछि
पहिलो भावमा बन्धन भयम, यसै डर त्रासहरू बढ्न सक्ने अप्रिय शब्द बोलिन्छ कि भनेर मनमा त्रसित बन्न सक्ने अनादरहरू बढ्न सक्ने समय रहेको छ। त्यति राम्रो छैन। अब बुध 16 गतेपछि दोस्रो भावमा रहेको छ। 16 गतेदेखि अन्तिमसम्म भने धनलाभ सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि बोलीको प्रभाव बढ्ने, कुल कुटुम्बसँगको सम्बन्ध राम्रो हुने, वाणीको क्षेत्र सायद तपाईँ प्रकाशक सम्पादन क्षेत्रमा हुनुहुन्छ, एडिटिङ क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्ने समय रहेको छ। शुक्रको गोचर प्रभाव हेर्दा सुरुमा 12औं भावमा धनादि लाभ भनिरहेको छ। धन आगमन हुनसक्छ। सुरुको समय पनि राम्रो रहेको छ र 6 गतेपछि भने शुक्र प्रथम भावमा रहने हुँदा सुखम शत्रुनाश भनिरहेको छ। धन प्राप्ति, शत्रुनाश, सन्तान सुख, विद्यामा केही सफलता, विद्यार्थीहरूको लागि व्यापार व्यवसायमा केही राम्रो हुन सक्ने, भोग विलासका कुरामा मन जान सक्ने समय रहेको छ। शुक्रको गोचर अनुसार तपाईँ कुनै पनि लेखन, साहित्य, कला, मनोरञ्जनको क्षेत्र, अनलाइन सम्बन्धी काम गर्नुहुन्छ भने शुक्रको गोचर अनुसार राम्रो रहनेछ र प्रेम वैवाहिक जीवनमा शुक्रले केही साथ दिने हुँदा केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। अब यो महिना राम्रो बनाउनका लागि तपाईँले विशेष गरेर शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा दक्षिणी, यो महिना विष्णु भगवानको आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि यो 2077 सालको कार्तिक महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि यो 2077 सालको कार्तिक महिनामा सूर्यको गोचर हेर्दै गर्दा सूर्य पहिलो भावमा रहेको छ। यसले थाननाश पन्था भनिरहेको छ। यसकारण सूर्यको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। धननाश, मान सम्मानमा आँच आउने कामहरू अन्जानवश भए पनि हुन सक्छन्। तपाईँ आफैमा केही थकानको महसुस बढ्न सक्ने, पेट सम्बन्धी समस्याहरू, रक्त समस्याहरू आउन सक्ने, आँखा सम्बन्धी समस्याहरू आउन सक्ने, स्वास्थ्यमा त्यति असर हुन सक्ने समय रहेको छ। त्यसैले स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। काम कार्यमा ढिला बाधाहरू आउन सक्छन्। परिवारबाट केही टाढा भएको महसुस हुन सक्छ। यी कुरामा पनि तपाईँले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। सूर्यको क्षेत्र तपाईँ कुनै पनि सरकारी कामकाज गर्नुहुन्छ वा अर्थ, खगोल, शिल्प, सैनिक, डाक्टर, अनुसन्धानको क्षेत्रमा काम गर्नुहुन्छ भने यी क्षेत्रमा विशेष गरेर त्यति राम्रो नहुन सक्ने समय रहेको छ। यी कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। अब मङ्गलको गोचर प्रभाव हेर्दा मङ्गल 6औं भावमा रहेर सुखार्थ लाभ भनिरहेको छ। यसले धन प्राप्ति, शत्रु विजय, स्वास्थ्य सुधार भन्ने फल प्रदान गरिरहेको छ भने स्वास्थ्यमा तपाईँका लागि मांसपेशी सम्बन्धी केही समस्या थिए भने सुधार आउन सक्छन्। धन प्राप्तिको योग केही बनाएको छ। शत्रुमाथि विजय हासिल गर्न सक्नुहुनेछ भने तपाईँको मावली पक्षसँगको सम्बन्धहरूमा केही निकटपन बन्न सक्ने, साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ। मङ्गलको गोचर अनुसार मङ्गलको क्षेत्र तपाईँको मेडिकल, खेलकुद, सर्जर, भूगर्भ, खनिज, रसायन, आइटी, प्राविधिक, हार्डवेयर, ढुङ्गा, माटो, बालुवा सम्बन्धी व्यापार व्यवसाय वा काम गर्नुहुन्छ भने केही लाभ मिल्न सक्ने समय रहेको छ। अब बुधको गोचर हेर्दा सुरुमा 11औं भावमा रहेर शुभ अर्थ आगमन भनिरहेको छ। 11 भाव भनेको आर्थिक इन्कमको हाउस हो। त्यसैले गर्दा आर्थिक अभिवृद्धिमा बुधले गर्दा केही सहयोग पुग्न सक्ने समय रहेको छ भने स्वास्थ्यमा केही सुधार, सन्तान प्राप्ति, धन प्राप्तिको योग बनाइरहेको छ। बुधले गर्दा 10 गतेपछि बुध 12औं घरमा जाने हुँदाखेरि 10 गतेपछि 16 गतेसम्म भने काम कार्यमा केही बाधाहरू, अडचनहरू आउन सक्छ। 16 गतेपछि बुध पहिलो भावमा बन्धन भयम भनिरहेको छ। यसले गर्दा यसै डर त्रासहरू, अप्रिय शब्द बोलिन्छ कि भन्ने डर त्रास पनि हुनसक्छ। यी कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। अब शुक्रको गोचर प्रभाव हेर्दै गर्दाखेरि सुरुमा शुक्र 11औं घरमा दुःख, धन आगमन हुन सक्ने समय रहेको छ। केही दुःख, केही सङ्घर्ष गरे तापनि धन आगमनको योग भने बनाइरहेको छ। कार्यमा सफलता मिल्न सक्छ। प्रेम वैवाहिक सम्बन्ध, पारिवारिक जीवनमा यसले केही साथ दिन सक्ने समय रहेको छ भने शुक्र 6 गतेपछि शुक्र 12औं भावमा धनादि लाभ भनिरहेको छ। 6 गतेपछि अन्तिमसम्म भने शुक्रको प्रभाव राम्रो रहनेछ। प्रेम वैवाहिक सम्बन्ध, पारिवारिक जीवन, विद्यामा केही राम्रो हुन सक्ने, शिक्षार्थीहरूका लागि र पारिवारिक सुख शान्ति मिल्न सक्ने, मित्रबाट सुख पाउन सक्ने समय रहेको छ भने तपाईँ शुक्रको क्षेत्रसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ, अनलाइन भयो, साहित्य, लेखन, कला, सङ्गीत, गीत यी क्षेत्रमा हुनुहुन्छ भने केही लाभ मिल्न सक्ने समय रहेको छ। यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, यो महिना माता लक्ष्मीको आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि यो 2077 सालको कार्तिक महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि सूर्यको गोचर प्रभाव हेर्दै गर्दा सूर्य 12औं घरमा रहेको समय रहेको छ। यसले द्रव्यनाश, पीडा भनिरहेको छ। 12 घर यसै पनि राम्रो होइन। आर्थिक धननाश,
मा विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। तपाईँको कार्यपद गर्दै गरेको काममा केही हानि नोक्सानीहरू हुन सक्छन्। अत्यधिक खर्च बढाउन सक्ने सूर्यले गर्दाखेरि तपाईँको यो कुरामा विशेष ख्याल गर्नुहोला। र ज्वरो पेट विकार सम्बन्धी समस्या स्वास्थ्यमा आउन सक्छ। अपमानको भय रहन सक्छ र केही टाढाको कठिनाइपूर्ण यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। अब सूर्यको क्षेत्र तपाईँ काम गर्दै हुनुहुन्छ, डाक्टर, अनुसन्धान, इन्जिनियर भयो, धातुजन्य, तामा, खाद्यान्न, होटल सम्बन्धी, इलेक्ट्रोनिक सम्बन्धी व्यापार व्यवसाय गर्नुहुन्छ भने यी क्षेत्रमा भने तपाईँको लागि त्यति राम्रो देखिँदैन। अब मङ्गलको गोचर हेर्दै गर्दा मङ्गल 5औँ घरमा रहेर रोग भयम धननाश बनिरहेको छ। यसले धननाश, पाप कर्ममा मन अग्रसित हुन सक्ने, पाप कर्ममा मन जान सक्ने, शत्रुबाट केही पीडा हानि नोक्सानी हुन सक्ने समय रहेको छ। मङ्गलको गोचर अनुसार त्यसैले मङ्गलको क्षेत्रसँग सम्बन्धित खेलकुद, सर्जर, भूगर्भ, खनिज रसायन, आइटी, प्राविधिक सम्बन्धी काम गर्दै हुनुहुन्छ भने ती कार्यहरू त्यति राम्रो नबन्न सक्छ। अब बुधको गोचर हेर्दै गर्दा सुरुमा 10औँ घरमा रहेको छ, सुख सुभोग बनिरहेको छ। यसले गर्दा काम कार्यमा अगाडि बढ्न केही मद्दत पुग्न सक्छ। र तपाईँ कुनै पनि सम्पादनको क्षेत्रमा हुनुहुन्छ, बोलीको कम्युनिकेसनको क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई केही लाभ मिल्न सक्ने समय रहेको छ 10 गतेसम्म। 10 गतेपछि बुध 11औँ घरमा आर्थिक आगमन बनिरहेको छ। आर्थिक अभिवृद्धिमा बुधले गर्दा केही सहयोग पुग्न सक्ने समय रहेको छ भने 16 गतेपछि बुध 12औँ भावमा, 16 गतेपछि अन्तिमसम्म भने बुधको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। त्यही वाणीको क्षेत्र तपाईँलाई केही नराम्रो बनिदिन सक्छ, बोलीमा नकारात्मक प्रभाव बढ्न सक्छ। यी कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। सुखमा केहीको कमी हुन सक्छ। र अब शुक्रको गोचर हेर्दै गर्दा सुरुको समय 6 गतेसम्म शुक्र 10औँ भावमा रहेको छ। यसले धर्म लाभ सुखम बनिरहेको छ। तपाईँको कामकाजको क्षेत्र राम्रो रहनेछ भने धर्म, आध्यात्मिक जीवनमा केही वृद्धि हुन सक्ने, आध्यात्मिक क्षेत्रमा मन जान सक्ने समय रहेको छ भने 6 गते पछिको समय दुःख, धन आगमन, केही सङ्घर्ष गर्नु परे तापनि धन भने आगमन हुन सक्छ बनिरहेको छ। र कार्य सफलता मिल्न सक्छ बनिरहेको छ। विद्यामा रुचि बढ्न सक्छ। प्रेम वैवाहिक सम्बन्धहरूमा सुधार महसुस गर्न सक्ने समय रहेको छ। आत्मीयता बढ्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग पाउन सक्ने समय रहेको छ। र शुक्रको क्षेत्र ट्राभल, टुरिज्म भयो, लेखन, साहित्य, कला, मनोरञ्जन यी क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि केही लाभ मिल्न सक्ने समय रहेको छ। अब यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव हनुमान हुनुहुन्छ। यो हनुमानको पूजा आराधना गरेर तपाईँले महिनाको सुरुवात गर्नुहोस्। राम्रो महिना बितोस्। शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि यो 2077 सालको कार्तिक महिना के कस्तो बन्दैछ यो विषयमा चर्चा गरौँ। धनु राशिका लागि सूर्यको गोचर प्रभाव हेर्दै गर्दाखेरि सूर्य 11औँ घरमा रहेको छ। 11औँ घर भनेको आर्थिक इन्कमको घर हो। यसले गर्दा सूर्यको प्रभाव राम्रो हुँदा वित्त लाभ भन्ने फल प्रदान गरिरहेको छ। यसले तपाईँको आर्थिक अभिवृद्धिमा केही सहयोग पुग्न सक्छ। काम कार्यमा सफलता, आध्यात्मिक सुख मिल्न सक्ने, सात्विकपनमा वृद्धि हुन सक्ने, सरकारी कामकाजमा केही सफलता मिल्न सक्ने समय रहेको छ भने आय आर्जनमा केही वृद्धि हुन सक्ने, काम कार्यमा पदोन्नतिको योग पनि बनाइरहेको छ भने तपाईँ कुनै पनि मङ्गल कार्य, आध्यात्मिक वा धार्मिक कार्यमा संलग्न हुन सक्ने अवसर पनि जुट्नेछ। तपाईँको प्रतिष्ठामा केही वृद्धि हुन सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा पिताको साथ सहयोग पाउन सक्ने समय रहेको छ भने घरका अग्रज व्यक्तिबाट राम्रो सल्लाह सुझाव पाउन सक्ने समय रहेको छ। सूर्यको गोचर राम्रो रहेको छ। अब मङ्गलको गोचर प्रभाव हेरौँ। मङ्गल 4थो भावमा रहेको छ। यो महिना कष्ट, शत्रुभीति बनिरहेको छ। थोरै शत्रुबाट भने सजग रहनुपर्ने समय रहेको छ। आफन्तमा सामान्य बाधा अडचनहरू आउन सक्छ। मङ्गलको गोचर अनुसार पारिवारिक जीवनमा यो कुरामा विशेष ध्यान दिनुहोला। ज्वरो, छाती समस्याहरू रहन सक्छ भनिरहेको छ। मातालाई केही कष्ट हुन सक्छ भनिरहेको छ। यो कुरामा पनि ध्यान दिनुपर्ने समय रहेको छ। मङ्गलको क्षेत्र आइटी, प्राविधिक, टेक्निसियन यी क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि त्यति राम्रो नहुन सक्छ। अब बुधको गोचर हेर्दै गर्दा सुरुको समय 9औँ घरमा रहेको छ। यसले 9औँ घरमा रहँदै गर्दा रोग भयम धननाश बनिरहेको छ। आर्थिक खर्चमा विशेष ख्याल गर्नुहोला। 10 गते पछिको समय बुध 10औँ घरमा सुख सुभोग बनिरहेको छ। काम कार्यमा केही सफलताका लागि बुधले सहयोग पुर्याउन सक्ने, व्यापार व्यवसायमा केही वृद्धि हुन सक्ने समय रहेको छ भने मानसिक तनावमा कमी आउन सक्छ। पद प्रतिष्ठामा वृद्धि हुन सक्ने समय रहेको छ। वाणीको क्षेत्रमा काम गर्नुहुन्छ भने सफलता मिल्न सक्छ। 16 गतेपछि बुध 11औँ घरमा रहने हुँदाखेरि शुभ अर्थागमन बनिरहेको छ। यसले बुध आदित्य योग पनि बनाउँदै गर्दाखेरि तपाईँको आर्थिक अभिवृद्धिमा भने एकदम राम्रो हुन सक्छ। आर्थिक लाभ मिल्न सक्ने समय रहेको छ भने सन्तान प्राप्ति, धन प्राप्तिको योग पनि बनाइरहेको छ। र बुधको क्षेत्र वाणीको क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई केही राम्रो
लाभ मिल्न सक्ने समय रहेको छ। शुक्रको गोचर प्रभाव हेर्दा शुक्र 9औं घरमा सुख लाभ बनिरहेको छ 6 गतेसम्मका लागि र यात्राहरू केही राम्रो बन्न सक्छन्। साथीभाइबाट लाभ मिल्न सक्ने समय रहेको छ भने 6 गतेपछि धर्म लाभ सुखम बनिरहेको छ भने तपाईँको आध्यात्मिक जीवन राम्रो बन्न सक्छ, धार्मिक जीवन राम्रो बन्न सक्छ, धार्मिक अभिवृद्धिमा रुचि बन्न सक्ने समय रहेको छ भने कामकाजमा सफलता मिल्न सक्ने समय हो। वाणीको क्षेत्रबाट राम्रो लाभ उठाउन सक्ने समय रहेको छ भने तपाईँका लागि शुक्रको गोचर प्रभावले गर्दा प्रेम वैवाहिक सम्बन्धहरू राम्रो रहनेछ र अध्ययनमा पनि रुचि बढ्न सक्ने समय पनि रहेको छ। यो समयलाई तपाईँले अझ राम्रो बनाउनका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। यो महिना कुल देवताको आराधना गर्नुहोस् र महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। शुभकामना। क्याप्रिकर्न मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि यो 2077 सालको कार्तिक महिना के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि सूर्यको गोचर प्रभाव हेर्दै गर्दा सूर्य 10औं घरमा रहेर सोख्यम कर्मसिद्धि भनिरहेको छ। कर्मसिद्धि भन्नुको तात्पर्य काम कार्यमा सफलता, कार्यसिद्धिको योग बनाइरहेको छ। गरेको काममा सफलता मिल्न सक्ने र रोजगारको अवसर मिल्न सक्ने, धन लाभ हुन सक्ने, सज्जनबाट राम्रो लाभ मिल्न सक्ने, प्रतिष्ठित व्यक्तिको साथ सहयोगमा काम कार्यमा सफलता पाउन सक्ने, गरेको काममा पदोन्नतिको योग बनिरहेको छ। सामाजिक प्रतिष्ठा मिल्न सक्ने, काम कार्यमा अग्रसर हुन सक्ने समय रहेको छ भने सरकारी कामकाजका क्षेत्रमा सफलता पाउन सक्ने समय रहेको छ। तपाईँ कुनै पनि राजनीति क्षेत्रमा काम गर्दै हुनुहुन्छ वा सामाजिक जीवनमा काम गर्दै हुनुहुन्छ भने तपाईँको लोकप्रियता केही बढ्न सक्ने समय पनि रहेको छ। आज यो महिना मान सम्मानमा केही वृद्धि हुन सक्ने समय रहेको छ भने पितासँगको सामिप्यता बढ्न सक्ने समय पनि रहेको छ। यो महिना सूर्यको गोचर राम्रो रहेको छ। अब मङ्गलको गोचर हेरौँ। मङ्गल 3रो घरमा रहेको छ। सुखश्री प्राप्ति पनि रहेको छ। तपाईँको लागि मङ्गलको गोचर पनि राम्रो रहेको छ। यसले गर्दा साहस पराक्रम बढ्न सक्ने समय, शत्रु पराजित हुन सक्ने, धातुबाट लाभ मिल्न सक्ने, आइटी, प्राविधिक, ढुङ्गा, माटो, हार्डवेयर, बालुवा यी सम्बन्धी कार्य गर्नुहुन्छ वा व्यापार गर्नुहुन्छ भने केही लाभ मिल्न सक्ने समय रहेको छ। अब बुधको गोचर हेर्दै गर्दा सुरुको समय बुध 8औं घरमा रहेर अन्नादि लाभ बनिरहेको छ। तपाईँका लागि राम्रो समय रहेको छ। वाणीको क्षेत्रबाट काम बनाउन सक्ने, तपाईँको बोलीको प्रभावले कुल कुटुम्बसँगको साथ सहयोग पाउन सक्ने समय रहेको छ भने 10 गतेपछि 9औं घरमा रहेर रोग भयम धननाश बनिरहेको छ। आर्थिक खर्चमा थोरै ध्यान दिनुहोला। 16 गतेपछि 10औं घरमा रहेर सुख सुभोग बनिरहेको छ। 16 गतेपछि अन्तिमसम्म बुधको प्रभाव राम्रो रहेको छ। शत्रु परास्त हुन सक्छन्। मानसिक सुख शान्ति मिल्न सक्ने छ भने व्यापार व्यवसायमा वृद्धि हुन सक्ने समय रहेको छ। व्यापारमा कस्मेटिक क्षेत्र भयो, सम्पादन प्रकाशक क्षेत्र भयो, लेखन सम्बन्धी क्षेत्र, वाणीको क्षेत्र, कम्युनिकेसन सम्बन्धी भयो, यी क्षेत्रमा तपाईँले केही लाभ उठाउन सक्ने समय रहेको छ। अब शुक्रको गोचर हेर्दै गर्दा शुक्र 8औं घरमा रहेको छ सुरुको समयमा। यसले विपत्ति धनक्षय बनिरहेको छ। थोरै तपाईँको आर्थिक धन हानिमा पनि ख्याल गर्नुपर्ने समय रहेको छ। तपाईँको भोग विलासले गर्दा आर्थिक खर्च हुन सक्छ। यो कुरामा विशेष सजग रहनुहोला। 6 गतेपछि शुक्रको प्रभाव राम्रो रहनेछ। 9औं घरमा रहेर सुख लाभ पनि रहेको छ। तपाईँलाई केही आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्छ। साथीभाइबाट राम्रो लाभ मिल्न सक्ने समय रहेको छ भने यात्राहरू राम्रो हुनेछन् भने आज यो महिना प्रेम वैवाहिक सम्बन्धबाट राम्रो साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ। यो महिना तपाईँ ट्राभल, टुरिज्म, लेखन, साहित्य, कला, मनोरञ्जन यी क्षेत्रमा हुनुहुन्छ भने तपाईँले केही लाभ उठाउन सक्ने समय रहेको छ। शुक्रको प्रभाव अनुसार 6 गतेपछि यो कुरामा विशेष ध्यान दिनुहोला। यो महिना अझ राम्रो बनाउनका लागि यो महिना शुभ अङ्क 9, शुभ रङ कालो, शुभ दिशा दक्षिणी। यो महिना कालो भैरवको आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि यो 2077 सालको कार्तिक महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि सूर्यको गोचर प्रभाव हेर्दै गर्दा सुरुमा 9औं भावमा रहेको समय रहेको छ। यसले कान्तिक क्षय, पाप बुद्धि बनिरहेको छ। झुट्टा आरोपहरू लाग्न सक्छ। धन पुण्यको नाश हुन सक्छ। आय आर्जनमा कमीको महसुस हुन सक्ने समय रहेको छ भने मनमा अशान्ति बैचैन हुन सक्छ र साथीभाइसँगको सम्बन्ध पनि त्यति राम्रो नहुन सक्छ। सूर्यको गोचर प्रभाव राम्रो छैन। तपाईँ कुनै पनि शिल्प, सैनिक, डाक्टर, अनुसन्धान, इन्जिनियर
र धातुजन्य तामा, खाद्यान्न, होटल, इलेक्ट्रोनिक्स यी सम्बन्धमा व्यापार व्यवसाय गर्नुहुन्छ वा काम गर्नुहुन्छ भने त्यति समय राम्रो भने देखिँदैन। सूर्यको गोचर अनुसार अब मङ्गलको गोचर दोस्रो भावमा रहेको छ। दोस्रो भावमा रहँदै गर्दा मङ्गलले तपाईँको बोलीमा कठोरपन ल्याउन सक्छ। यसले कुल कुटुम्बसँगको सम्बन्धमा हानि नोक्सानी पुर्याउन सक्छ र आर्थिक खर्चमा पनि विशेष ध्यान दिनुपर्ने समय रहेको छ। आइटी प्राविधिक सम्बन्धी काम गर्नुहुन्छ भने त्यति राम्रो नहुन सक्छ। अब बुधको गोचर सुरुमा 7औं घरमा रहेको छ, पीडा वयम भनिरहेको छ। त्यसैले बुधको गोचर पनि 10 गतेसम्म त्यति राम्रो छैन। यो महिना केही चिन्ताग्रस्त बनाउन सक्छ बुधले गर्दाखेरि र बोलीमा पनि विशेष ध्यान दिनुपर्ने समय रहेको छ। 10 गतेपछि बुध 8औं घरमा रहने हुँदा अन्नादि लाभ भनिरहेको छ। गरेको काममा केही सफलता पाउन सक्ने, धन लाभ हुन सक्ने र शत्रु विजय प्राप्त गर्न सक्ने समय रहेको छ 10 गतेपछि 16 गतेसम्मका लागि। र 16 गतेपछि फेरि बुध 9औं घरमा रहने हुँदाखेरि रोग भयम धन नाश भनिरहेको छ। 16 गतेपछि अन्तिमसम्म बुधको क्षेत्र त्यति राम्रो देखिँदैन। जस्तै वाणी, सम्पादन, लेखन यी क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि त्यति राम्रो नहुन सक्छ। अब सूर्यको गोचर हेर्दै गर्दा शुक्र 7औं घरमा रहेको छ, शोक अति भय भनिरहेको छ। यसले प्रेम वैवाहिक सम्बन्धमा केही समस्याहरू ल्याउन सक्छ। अनमनहरू र असमझदारी मनमुटावहरू ल्याउन सक्ने समय रहेको त यी कुरामा विशेष ख्याल गर्नुहोला। 6 गते पछिको समय शुक्र 8औं घरमा रहने हुँदा विपत्ति धनक क्षय भनिरहेको छ। प्रेम वैवाहिक सम्बन्ध राम्रो नहुन सक्छ। पारिवारिक जीवनमा केही बाधा अडचनहरू आउन सक्छ र साथीभाइबाट साथ सहयोग पुग्न गाह्रो समय रहेको छ। कुल कुटुम्बसँगको सम्बन्ध पनि त्यति राम्रो नहुन सक्छ। आर्थिक खर्चमा पनि ध्यान दिनुपर्ने समय रहेको छ। यी कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुहोला। शुक्रको क्षेत्र अनलाइन भयो र अन्य साहित्य, गीत, सङ्गीत, ट्राभल, टुरिज्म यी क्षेत्रमा तपाईँ हुनुहुन्छ भने पनि त्यति राम्रो समय छैन। यी कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। यो महिना तपाईँको लागि त्यति राम्रो देखिएन। त्यसैले यो महिना राम्रो बनाउन सजग रहेर अगाडि बढ्नुहोस्, मेहनत गर्दै बढ्नुहोस्। यो महिना शुभ अङ्क 8, शुभ रङ नीलो, शुभ दिशा पश्चिम। यो महिना शिव भगवानको आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। शुभकामना। मीन राशि हुने महानुभावहरूका लागि यो 2077 सालको कार्तिक महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि सूर्यको गोचर प्रभाव हेर्दै गर्दा सूर्य 8औं घरमा रहेर रोगार्तो भय भन्ने फल प्रदान गरिरहेको छ। तपाईँको विशेष गरेर ब्लड सम्बन्धी समस्यामा भयो, टाउको दुख्ने, आँखा सम्बन्धी समस्या भयो, यी कुरामा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। रोगबाट केही भय हुन सक्छ भनिरहेको छ। शत्रु झगडा, शारीरिक पीडा, अधिक खर्चहरू बढ्न सक्ने समय रहेको छ र जरो रगत सम्बन्धी समस्याहरूमा विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। तपाईँको यात्राहरू हुन सक्छन् तर यात्रा कठिनाइपूर्ण बन्न सक्छ। चोटपटकमा पनि विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। अब सूर्यको क्षेत्रसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ, सरकारी, अर्थ, खगोल, शिल्प, सैनिक, डक्टर, अनुसन्धान, इन्जिनियर भने तपाईँका लागि यो महिना त्यति राम्रो नहुन सक्छ। कठिनाइहरू आउन सक्छन्। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। अब मङ्गलको गोचर हेरौँ। मङ्गल पहिलो भावमा रहेको छ। यसले भय पीडा बनिरहेको छ। यसै अनावश्यक डर त्रास मनमा फैलाउन सक्ने समय रहेको छ। कार्यमा असफलता, हात हतियारबाट विशेष सजग रहनुपर्ने समय रहेको छ र दुर्जनबाट सावधानी रहनुपर्ने छ। भन्नुको तात्पर्य तपाईँको गलत सङ्गतबाट पनि विशेष ख्याल गर्नुहोला। यो समयमा आइटी प्राविधिक सम्बन्धी काम गर्नुहुन्छ, रसायन सम्बन्धी काम गर्नुहुन्छ भने त्यति राम्रो नहुन सक्छ। मङ्गलको गोचर प्रभाव राम्रो छैन। अब बुधको गोचर हेर्दै गर्दा सुरुमा 6औं घरमा रहेको छ। अलाभ स्थिति भनिरहेको छ। 10 गतेसम्मका लागि धन प्राप्तिमा बाधा, मान सम्मानमा केही बाधाहरू आउन सक्छ। त्यति राम्रो समय छैन। यो कुरामा विशेष ख्याल गर्नुहोस्। र 10 गतेपछि बुध 7औं घरमा पीडा वयम बनिरहेको छ। पति पत्नीमा विवादहरू हुन सक्छ। एकअर्कामा र तपाईँको बोलीको क्षेत्रमा नकारात्मक असर पर्न सक्छ। यी कुरामा पनि तपाईँले विशेष ध्यान दिनुपर्ने समय रहेको छ। र 10 गतेपछि 16 गतेसम्मका लागि यी कुरामा ध्यान दिनुहोला। र 16 गतेपछि भने अन्तिमसम्मका लागि बुध 8औं घरमा रहेको छ। अन्नादि लाभ भनिरहेको छ। यसले गर्दा तपाईँको बोलीको प्रभाव केही राम्रो हुन सक्छ। यसले गर्दा वाणीको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने सफलता पाउन सक्ने समय रहेको छ र पुत्र सुख, शत्रु विजय हुन सक्ने, कार्यमा केही सफलताका लागि सहयोग पुग्न सक्ने समय रहेको छ। बुधको गोचर अनुसार यो कुराको लाभ उठाउनुहोला। र शुक्रको गोचर हेर्दै गर्दा शुक्र 6औं भावमा रहेको समय रहेको छ। सुरुमा शत्रु भयम पीडा छ भनिरहेको छ। 6 गतेसम्मका लागि थोरै शत्रुबाट सजग रहनुहोला। र 6 गतेपछि अन्तिमसम्मका लागि भने शुक्र 7औं घरमा रहने हुँदा शोक अति भय भनिरहेको छ। यसले गर्दा तपाईँको अपमानको भय रहन सक्छ। दाम्पत्य जीवन वैवाहिक सम्बन्धमा केही कठिनाइ
न्यायपूर्ण बन्न सक्छ। मान सम्मानमा आँच आउने कामहरू हुन सक्छन्। मनमुटावहरू प्रेम वैवाहिक सम्बन्धमा हुन सक्छ र तपाईँ ट्राभल टुरिज्म अनलाइन लेखन साहित्य गीत सङ्गीत मनोरञ्जनको क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने यो शुक्रको गोचर राम्रो नहुँदा केही नराम्रो बन्न सक्छ। यी कुराहरूमा तपाईँले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। समय त्यति राम्रो देखिएन, मेहनत गर्दै अगाडि बढ्नुहोला र तपाईँले यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 3 शुभ रङ पहेँलो शुभ दिशा उत्तर यो महिना शिव भगवानको आराधना गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, यो त भयो मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूको ग्रह गोचर अवस्था अनुसार तपाईँको करियर, आर्थिक, शिक्षा, स्वास्थ्य, प्रेम, वैवाहिक जीवन र यात्राका दृष्टिले के कस्तो रहनेछ भन्ने कुरामा हामीले राशिफल प्रस्तुत गऱ्यौँ र राशिफलदेखि बाहेक तपाईँले जीवनलाई अगाडि बढाउनका लागि हामीले के कस्तो उपाय दिएका छौँ त्यो उपाय गरेर तपाईँले जीवनमा अगाडि बढ्नु भएमा तपाईँको कार्तिक महिना अवश्य सम्झन योग्य बन्नेछ। योदेखि बाहेक तपाईँले आफ्नो जीवनलाई कार्तिक महिनामा अविस्मरणीय बनाउनका लागि केही तपाईँले गरिब दुखी भेट्नु भएमा केही दान सहयोग गर्नुहोस् र सेवा गर्ने काममा अगाडि बढ्नुहोस्। यसले तपाईँलाई एक प्रकारको मनमा आनन्दित तुल्याउनेछ र तपाईँको जीवन अविस्मरणीय बन्न सक्छ। मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूको लागि राम्रो बितोस्, राम्रो बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राम।